नमस्ते साथीहरु पम्प लाइफ ब्लगमा हजुरहरुलाई धेरै धेरै स्वागत गरे हजुरहरु सबै जना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरु यहाँ चाहिँ मैले केरे ग्रेप्स किनेर ल्याएको थिए नानीहरुलाई टिफिनमा हाल्नको लागि छोरा र छोरीलाई अब टिफिनमा हालदिन्छु र मेरो छोरी चाहिँ अहिले पूजा गर्दै छ साथीहरु अनि म चाहिँ यहाँ फटाफटसँगले खाना टिफिन बनाउँदै छु है सधैंको जस्तो आजको पनि भिडियो मन पराएर धेरै मन पराइदिनु हुन्छ भन्ने आशा राखेकी छु साथीहरु र त्यति भन्दै स्टार्ट गरेको छु है भिडियो चाहिँ यो छोरा छोरीलाई टिफिन हालेको है छोरा छोरीलाई टिफिन हालेको है टिफिन रेडी आज मेरो भात पाक्दैछ नानीहरूलाई खुवाएर लानुको लागि भात पाक्दैछ है चाहिँ मेरो छोरीले पूजा गरिसकी मेरो छोरीले यसरी पूजा गरि पूजा गरेर अब पर्दा लगाइदिदैछ चाहिँ टिफिनमा लानुको लागि चाहिँ मैले आलुको पराठा बनाइदिएको थिएँ मैले आलुको पराठा छोरालाई चाहिँ एउटा हालिदिएँ र छोरीलाई चाहिँ अब चारवटा न त पाँचवटा होला सायद त्यस्तै हालिदिएको छु मेरो छोराछोरीले चाहिँ पास्ता अनि तपाईँको नुडल्स है चाउमिनहरू भन्दा चाहिँ यस्तै पुरी सब्जी है अनि आलुको पराठा यस्तै चाहिँ मन पराउँछ मेरो छोराछोरीले चाहिँ अनि साथमा अलिकति जस्तो हुन्छ त्यस्तै फ्रुटहरू हालिदिन्छु मतलब जस्तो जे जुर्छ है जहिले जे जस्तो फ्रुट जुर्छ त्यस्तै नै फ्रुट चाहिँ अलिअलि हालिदिन्छु म त्यसपछि यहाँनिर मेरो टिफिन प्याक भइसक्यो साथीहरू यसरी नानीहरूलाई गरेर यसरी पठाइदिन्छु नानीहरूको लागि ल त साथीहरू अझै अगाडि हेर्दै गर्नुहोस् कस्तो लाग्छ मेरो भिडियो है र जसले जसले मेरो च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुभएको छ उहाँलाई चाहिँ मनबाट धन्यवाद दिन्छु हृदयबाट धन्यवाद दिन्छु है त्यति भन्दै यी मेरो टिफिन प्याक भइसकिसक्यो अब चाहिँ म मेरो छोरीलाई खाना खुवाउँछु है साथीहरू खानामा चाहिँ मैले दाल र लौका लाएरै बनाएको थिएँ अनि त्यो चाहिँ छोरीलाई खुवाइदिएँ र छोराछोरीलाई पुऱ्याएर आइसकेको पछाडि दिदी बहिनीको लागि चिया बनाएर पिएँ ल त साथीहरू